नमस्कार यो एभिन्युज खबरको सङ्केत हो तपाईँ अहिले एभिन्युज एट मा हुनुहुन्छ म प्रभा थापा प्रारम्भमा मूल खबर कर्णाली प्रदेशमा कोरोना को संक्रमितको संख्या एक सय अन्ठानब्बे पुग्यो आजै मात्र पचहत्तर जनामा संक्रमण पुष्टि उन्तिसजना डिस्चार्ज एमसीसीका कार्यक्रम तीन वर्षदेखि सञ्चालन हुँदै आएको अर्थमन्त्रीको खुलासा बजेट निकासा भने संसदबाट अनुमोदन भएपछि मात्रै हुने भनाई रुकुम <गणाद> घटनाको छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति गठन गर्न कंग्रेसको माग समिति बाकेमा भएको गाड़ी दुर्घटनामा मृत्यु हुनेको संख्या बाह्र पुग्यो एक्काइसको विभिन्न अस्पतालमा उपचार हुँदै सबैको स्वाप परीक्षणको तयारी र विश्वभर कोरोना संक्रमितको संख्या बैसठी लाख अठहत्तर हजार नाग्यो तीन लाख चौहत्तर हजार भन्दा बढ़ीको मृत्यु ब्राजिलमा पाँच लाख बढ़ी संक्रमित अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या एक सय अन्ठानब्बे पुगेको छ पछिल्लो चौबिस घण्टाभित्र कर्णाली प्रदेशका पचहत्तर जना नयाँ संक्रमित थपिएका हुन् सुर्खेतमा रहेको पशुपक्षी रोग अन्वेषण केन्द्रमा रहेको प्रयोगशालामा स्वाप परीक्षण गर्दा जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा स्वाप परीक्षण गर्दा जनामा संक्रमण पुष्टि भएको हो संक्रमित मध्ये जना दैलेखका रहेका छन् दैलेखको नारायण नगरपालिकाका साथै महाबु सिमडा सोत साधु जुके पानी र दुल्लुमा संक्रमित थपिएका हुन् संक्रमित मध्ये दुल्लुका दुईजना महिला रहेका छन् यस्तै उन्नाइसजनामा संक्रमण फेटिएको छ उनीहरू हिमा र सिन्जा गाउँपालिकाका रहेका छन् संक्रमित मध्ये दुईजना जिल्ला प्रहरी कार्यालयका प्रहरी का रहेका छन् सल्यानमा दस संक्रमित थपिएका छन् संक्रमित सबै बनगाड कुपण्डेका रहेका छन् सुर्खेतको बराहातालका पाँचजनामा पनि संक्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टाभित्र कोरोना संक्रमण पुष्टि भएका सबै स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाले जनाएको छ कर्णालीका हुम्ला डोल्पा रुकुम पश्चिम र जाजरकोटमा भने अहिलेसम्म संक्रमण देखिएको छैन गण्डकी प्रदेशमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या सत्ताइस पुगेको छ आज बिहान नवलपरासीका थप तीनजनामा संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशका छ जिल्लामा संक्रमितको संख्या सत्ताइस पुगेको हो पछिल्लो पटक कोरोना संक्रमण पुष्टि भएका पूर्वी नवलपरासीका तीनैजना भारतबाट आएर क्वारेन्टिनमा बसेका थिए कावासोती नगरपालिकाको क्वारेन्टिनमा बसेका बाइस र छत्तीस वर्षका दुई पुरुष र विनय त्रिवेदीको क्वारेन्टिन बसेका चौध वर्षका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो गण्डकीका संक्रमित सत्ताइसजना मध्ये हालसम्म तीनजना निको भएर घर फर्किएका छन् पाल्पामा तीनजनामा कोरोना भाइरस संक्रमण देखिएको छ माथागढी गाउँपालिकाको क्वारेन्टिनमा बसेका अठार वर्षीय पुरुष र रैनादेवी छहराको क्वारेन्टिनमा बसेका अडतिस र चालिस वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको हो उनीहरू हालै मात्र भारतबाट आएका हुन् एक साता अघि तानसेन बतासे डाँडाको होल्डिङ क्वारेन्टिनमा बसेका उनीहरूमध्ये माथागढीका संक्रमितको बतासेमै स्वाप लिएर पठाएको हो रैनादेवी छहराको भने गाउँमै स्वाप लिएको थियो सबैलाई तानसेनको मिशन अस्पताल नजिकै निर्माण गरेको वृद्धाश्रम भवनको आइसोलेसन कक्षमा राखिएको छ थप कन्ट्याक्ट ट्रेसिङ लगायतका का काम सुरु भइसकेको छ जिल्लामा पहिलो पटक कोरोना भाइरस संक्रमण देखिएको हो त्यस्तै भैरहवाकै प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा रूपन्देहीका बयालिस वर्षका पुरुष र सत्तरी वर्षकी महिलामा कोरोना पुष्टि भएको छ भैरहवाको भीम अस्पतालमा उपचाररत पच्चिसजना कोरोना भाइरस संक्रमित आज बिहान डिस्चार्ज भएका छन् डिस्चार्ज भएपछि उनीहरू खुसीले अस्पताल परिसरमै नाचगान गरेका थिए उनीहरूलाई पाँच नम्बर प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बराल र रूपन्देहीका प्रदेशसभा सदस्य सन्तोष पाण्डे अस्पतालमै पुगेर विधायक गरेका थिए अस्पतालका अनुसार रूपन्देहीको गैडहा गाउँपालिकाका दसजना कपिल वस्तुका पाँच लुम्बिनी सांस्कृतिक नगरपालिका चार नवलपरासीका तीनजना डिस्चार्ज भएका हुन् सिद्धार्थनगर नगरपालिकाका एक र रूपन्देहीको कोटहीमाई गाउँपालिकाका एकजना पनि डिस्चार्ज भएका छन् डिस्चार्ज हुनेमा चार वर्षकी बालिका समेत रहेकी छन् उनीहरूलाई गत वैशाख तीस गतेदेखि कोरोना संक्रमणको पुष्टि भएपछि उपचारका लागि अस्पतालमा ल्याइएको थियो भारतीय नागरिक बाहेक अन्य सबै भारतको मुम्बईमा रोजगारी गरी घर फर्केका हुन् गैडहावा गाउँपालिकाका एकै घरका एक छजना थिए डिस्चार्ज हुनेमा भीम अस्पतालमा ल्याइएका कोरोना संक्रमितको संख्या पहिलो हो उनीहरू सबैजना डिस्चार्ज भएपछि अस्पताल खाली भएको छ यसैबीच भुटवल स्थित कोरोना विशेष अस्पतालबाट पनि निको भएर चारजना घर फर्किएका छन् निको हुनेमा कपिल वस्तुका तिनजना रूपन्देहीका एकजना रहेका छन् एक रहे प्रदेश पाँचमा हालसम्म सतहत्तरजना कोरोना जितेर खर फर्किएका छन् एसियाली विकास ब्याङ्क एडिबीले कोरोना भाइरससँग लड्न नेपाल सरकारलाई करिब तीस अर्ब रुपियाँ ऋण सहायता उपलब्ध गराएको छ सार्वजनिक स्वास्थ्य सेवाको सुदृढीकरण तथा कोरोना संक्रमणका कारण आर्थिक र सामाजिक रूपमा परेको क्षति न्यूनीकरणका लागि एडिबीले ऋण सहयोग उपलब्ध गराएको हो सो सम्बन्धी सम्झौता पत्रमा आज अर्थ मन्त्रालय र बीच सम्झौता भएको छ कोभिड नाइन्टिन एक्टिभ रेस्पोन्स एन्ड expenditure sahayata karikram, अन्तर्गत नेपालले ऋण सहायता पाएको हो सो रकमबाट सरकारले सातवटै प्रदेशमा कम्तीमा दुई लाख क्वारेन्टिन निर्माण र दैनिक तीन हजार मानिसको कोरोना परीक्षण गर्न सक्ने एडिबीले जनाएको छ गरिब तथा कमजोर आय स्रोत भएका परिवारलाई खाद्यान्न वितरण कमजोर आय भएका बेरोजगार मानिसलाई रोजगारी प्रदान लगायतका क्षेत्रमा पनि सो रकम खर्च हुनेछ यसअघि एडिबीले कोविडसँग बिस अर्ब डलरको सहायता घोषणा गरेको थियो बाँकेको अगैयामा गैराती भएको मिनी बस दुर्घटनामा बाह्रजनाको मृत्यु भएको छ भारतबाट आएका मजदुरलाई लिएर सल्यान जाँदै गरेको बा चार ख नौ शून्य छ नौ चार नम्बरको मिनी बस बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वै स्थित ठोरिया जङ्गलमा बिग्रिएर रोकिएको ट्रकसँग ठोकिएर दुर्घटना भएको हो मृत्यु हुनेमा एघार पुरुष र एक महिला रहेका छन् घाइते मध्ये दुईको अवस्था गम्भीर रहेको फेरि अञ्चल अस्पतालले जनाएको छ र बाँकी अहिले जुन यहाँ चाहिँ एडमिट हुनुहुन्छ त्योमध्ये दुईजना चाहिँ सिरियस नै हुनुहुन्छ जसमध्ये एकजनालाई चाहिँ निमुथ फ्राक्स भन्छ हाम्रो भाषामा त्यो पनि एक्सरेमा देखा परेको छ है र बाँकी अरू मान्छेहरू सामान्य जस्तो देखिनुहुन्छ भारतका विभिन्न स्थानबाट नेपालगञ्ज आइपुगेका सल्यान र दाङका तेत्तिसजनालाई लिएर हिँडेको बस राति साढे बाह्र बजेतिर दुर्घटनामा परेको हो चालकले मादक पदार्थ सेवन गरेका कारण दुर्घटना भएको घाइतेहरूले बताएका छन् पहिला दिएर भाडा हुने रक्सी खाएको थिएन कसैलेक्सी खाएर फेरि तिनजनै मैले स्टाफ एउटा सिकाएको थियो गाडी धेरै स्पेट थियो नेपालगञ्जबाट सल्यानतर्फ जाँदै गरेको मिनी बस अगैयामा बिग्रिएर बसेको ना पाँच ख पाँच नौ नौ पाँच नम्बरको ट्रकमा ठोकिएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ भारतबाट आएका हुनाले दुर्घटनामा परेका सबैको अस्पतालले स्वाप सङ्कलन गरेको छ अस्पतालको आकस्मिक कक्षलाई नै आइसोलेसनमा परिणत गरेर खाइथिएको उपचार भइरहेको छ नेपालको राजपरिवारको एउटा वंश विनाश भएको आज उन्नाइस वर्ष पुरा भएको छ दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी राजपरिवारका दसजनाको एकै ठाउँमा हत्या भएको थियो इतिहासमै कहाली लाग्दो मानिएको यो घटना भने अझै रहस्यमा रहेको छ जेठ उन्नाइस गते शुक्रबारका दिन नारायण हेटी दरबारभित्र राजा वीरेन्द्र रानी ऐश्वर्य युवराज दिपेन्द्र अधिराज कुमार निराजन अधिराज कुमारीहरू श्रोती शान्ति राज्य लक्ष्मी सिंह शारदा राज्यलक्ष्मी शाह शाह ज्यादी जयन्ती राज्यलक्ष्मी शाह कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो घटनामा कोमल शाह शोभा शाही कुमार गोरख शमशेर राणा र रा केत्के चेस्टर घाइते भएका थिए घटनापछि तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रबाट भएको ठहर गरे पनि यसलाई धेरैले विश्वास गरेका छैनन् अहिलेसम्म त्यो हत्या कसले र किन गर्यो भन्ने एकिन तथ्य बाहिर आउन सकेको छैन वीरेन्द्रको वंश नाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन माओवादीको सशस्त्र द्वन्द्व र राजनैतिक दलहरूको जनआन्दोलनपछि नेपाल गणतान्त्रिक मुलुक घोषणा भयो वीरेन्द्रको हत्यापछि राजा बनेका ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतासँग सम्बन्धित बजेट र कार्यक्रम संसदले अनुमोदन गरेपछि मात्रै कार्यान्वयनमा जाने बताएका छन् प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेटमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खतिवड़ाले एमसिसी अनुमोदनको विषय संसदमा विचाराधीन रहेको र रहे संसदले निर्णय नगरुन्जेलसम्म यो विषय यथावत रहने बताएका हुन् अर्थमन्त्री खतिवडाले एमसिसी अन्तर्गत प्राप्त हुने सहयोग विगत तीन वर्षदेखि बजेटमा उल्लेख भएको र चालु वर्षमा पनि त्यसले निरन्तरता पाएको स्पष्ट पारेका छन् अवस्था हो संसदले अन्यथा निर्णय नगरुन्जेल त्यो यथावतै रहने कुरा हो संसदले त्यसमा छिटो निर्णय गरिदिएर हामीलाई एमसिसीको सहायता चाहिन्छ चाहिँदैन भन्ने कुरा निर्गोल गरिदिएपछि अर्थ मन्त्रालयले तदनु रूप नै आफ्नो काम कार्वाहीहरू अघि बढाउँछ मन्त्री खतिवडाले सामुदायिक विद्यालय निजी क्षेत्रलाई हस्तान्तरण गर्न नखोजीको स्पष्ट दिएका छन् निजी विद्यालयको एक प्रतिशत शिक्षा सेवा शुल्कको रकम सामुदायिक विद्यालयको पूर्वाधार विकासमा खर्च गराउने सोचे अनुसार उसको सामाजिक उत्तरदायित्व र सहकार्यको वातावरण विकासका लागि सो प्रस्ताव गरिएको उनको भनाइ थियो हो नि शुल्क अनिवार्य गर्ने सरकारको दायित्व हो ती सामुदायिक विद्यालयहरू नै सञ्चालन गर्ने सरकारको दायित्व हो अब सामुदायिक विद्यालयलाई हामी केही सहयोग गर्छौँ संस्थागत सामाजिक उत्तरदायित्वभित्रभन्दा कसैले कम्प्युटर दियो भने पनि लिन भन्नु पर्यो कसैले खेलकुदका सामग्री दिन्छन् कोरोना रोकथाम र नियन्त्रणमा विनियोजित बजेट अपुग भएमा पछि रकमान्तर गर्न सकिने पनि अर्थमन्त्रीले जानकारी दिएका छन् छिमेकी मुलुकको अनुभव समेतका आधारमा क्रमशः आर्थिक क्रियाकलाप सञ्चालन गर्दै औसत आर्थिक वृद्धि दर हासिल गर्न सकिने उनको दावी छ अर्थमन्त्री खतिवडाले कोरोना महामारीको असर न्यूनीकरण गर्न एडिबीसँग आजै मात्र तिस अर्ब रुपियाँको सम्झौता भएको पनि जानकारी गराए बजेट भौगोलिक हिसाबले सन्तुलित तथा संग्र प्रदेशको बजेट विनियोजन प्राकृतिक स्रोत तथा वित्त आयोगको सुझावका आधारमा गरिएको दावी अर्थमन्त्रीले गरेका छन् कोरोना महामारीका कारण खर्चमा मृतभेयता अपनाउँदै प्रशासनिक र कार्यालयगत खर्चमा अठाइस प्रतिशत कटौती गरिएको उनले बताएका छन् प्रतिनिधि सभाका सांसदहरूले सीमा विवाद समाधान र रुकुम घटनाको छानबिन लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् सांसदहरूले रुकुममा भएको अमानवीय घटना र सीमा विवाद समाधानको विषयमा सरकारको ध्यान गराएका हुन् एउटा प्रस्ताव आइसकेको छ सदन एक ठाउँमा उभिएको छ कुटनैतिक माध्यमले त्यो भूमिलाई फिर्ता लिनको लागि सरकारले पहल गर्नुपर्छ दुई देशका बिचमा वार्ताहरू अगाडि बढाउनुपर्छ यो एउटा म्युचुअल डिसिजनबाट चाहिँ मात्रै नेपाल र चाइनाको डिसिजन भइसकेपछि मात्रै यसलाई सर्वे टिम त्यहाँ पठाउनु पर्ने मेरो चाहिँ यो धारणा हो त्यसैले रुकुम नरसम्मार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले बत्तिसजनाभन्दा बढी दलितहरूको हत्या आत्महत्या बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछ र यो पनि जानकारी गराउँछु सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ न्यायको पक्षमा बोलिरहनेछौँ लडिरहनेछौँ जुन तरिकाले सरकारले सुरक्षा परिषदको सिफारिसमा नेपाली सेनालाई परिचालन गर्न खोज्यो त्यो आपत्तिजनक छ संविधानको विरुद्धमा छन् नेपालको ऐनको विरुद्धमा छन् या त सक्षम मन्त्री छ भने सरकारले बर्खास्त गरोस् सत्तरी दिनको बन्दाबन्दीको सहित नेपाली जनतालाई भोक र रोग दुवैबाट बचाउने परिमार्जित योजना निर्माण र कार्यान्वयनमा नेपाल सरकार तथा सम्बन्धित सबैको ध्यान ध्यानाकर्षण गर्न चाहन्छु ताकि हाम्रो सानो सीमाले अनावश्यक क्षति नहोस् सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस् घाइतेको स्वास्थ्य उपचार गरियोस् पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु राहत उदार र परीक्षण तिनवटै पक्षलाई ध्यान नदिने हो भने नेपालमा कोरोनाको सङ्क्रमणको साथै रोग र भोकले पीडित हुनेमा पीडित हुनेको सङ्ख्या अवश्य बढ्छ त्यसतर्फ सरकारको ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु म क कडा कारबाहीको लागि सरकारसँग माग गर्दछु र तुरन्त अस्पतालहरू सबै अस्पतालहरूका सबै सेवा आ, खुला रहोस् खुला गरेर खुला होस् भनी के अरे माग गर्न चाहन्छु विदेशबाट नेपाल फर्किने र स्वदेशमा रहेका युवाहरूलाई समयमा रोजगारीको व्यवस्था गर्न सकिएन भने चोरी लुटपाट हत्याको घटना झन्पट्टि हुने सम्भावना पनि देखिन्छ त्यसकारण सरकार लकडाउनको मोडालिटी परिवर्तन गरी खोकलो बनाउने र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दा पर्दाफाँस हुनेछ रुकुम पश्चिमको चौरधारीको घटनालाई खेत र निन्दा गर्छु अपराधीलाई हदैसम्मको कारवाही होस् भनेर माग गर्दछु हाम्रो देशमा संविधान बन्यो अहिले धेरै मानिजीहरू पनि भन्नुभयो कि उत्कृष्ट संविधान रे दे? हाम्रो देशको दुनियाँको उत्कृष्ट संविधान बन्यो जसमा छु छुवाछुत दलित भेदभाव मधेसी सबैको भेदभाव मुक्त संविधान बन्यो तर यहाँ कस्तो लागिरहेछ भने कार्यान्वयनमा छैन यो यो मलाई लाग्छ पनि संविधान संशोधन गर्ने हो कि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटका लक्ष्य पूरा हुन मुस्किल पर्ने टिप्पणी गरेको छ भने सत्तारूढ दलका सांसदहरूले बजेट सकारात्मक भएको तर कार्यान्वयनमा चुनौती रहेको धारणा राखेका छन् आइतबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको राजस्व र रा व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिँदै काङ्ग्रेस सांसदहरूले सरकारले सङ्कटलाई अवसरमा बदल्ने मौका गुमाएको बताए सङ्कटलाई अवसरमा बदल्ने कल्पनाशीलता बजेटमा अपेक्षा गरिए पनि बलशाली सरकारले त्यो कल्पनाशीलता नदेखाएको उनीहरूको आरोप थियो तपाईँले सार्वजनिक खर्च पुनरावलोकनका लागि तपाईँले काम गर्नुभयो भए अर्को बिस पच्चिस वर्षसम्म पनि तपाईँलाई सम्झिने अर्थमन्त्री बन्न सक्नुहुन्थ्यो त्यता तपाईँले हिम्मत गर्नु भएन प्रधानमन्त्रीले सबैलाई एकमुष्ट एउटा अठोटका साथ नेपालको अर्थतन्त्रलाई तङ््याउने बाटोमा नेतृत्व गर्ने अवसर थियो त्यो अवसर प्रधानमन्त्रीले प्रयोग गर्न सक्नु भएन नेकपा सांसद सुरेन्द्र पाण्डेले सरकारले आगामी आर्थिक वर्षका लागि पेस गरेको बजेट सकारात्मक रहेकाले कार्यान्वयनमा ध्यान दिन आग्रह गरे सरकारले आगामी आर्थिक वर्षमा विशेष गरी स्वास्थ्य र शिक्षा क्षेत्रमा विशेष रूपमा बजेट विनियोजन गरेकाले अब खर्च गर्ने क्षमतामा विस्तार गर्नुपर्ने सुझाव दिए दिएका छैन तर च्यालेन्जिङ जरुरी छ यो कार्यान्वयन गर्नको लागि चुनौतीले भरिपूर्ण छ त्यस बारेमा त्यसबारेमा ठाउँ छैन राजपा सांसद राजेन्द्र महतोले बजेट आम जनताको पक्षमा नभएको र सत्तारूढ दलको स्वार्थ सिद्ध गर्न मात्रै केन्द्रित भएको आरोप लगाए चौहत्तर अरब साठी करोडको बजेट ल्याए रे अनि पैसा कहाँबाट ल्याउने रे त नौ अरब राजस्वबाट ल्याउने अनि बाँबाट ल्याउने ल्याउने रे अनि यस्तो पनि बजेट हो पाँच अरब पाँच खरब चाहिँ नौ अरब आफ्नो स्रोतबाट जुटाउने पाँच अरब कहाँबाट के यस्ता बजेट त्यो पनि हुन्छ कारण के हुँदैन को पूर्व प्रधानमन्त्री बाबुराम भट्टुराईले मुलुकको आवश्यकता जेटको गतिमा उड्नुपर्ने किसिमको भए पनि कछुवाको गतिमा बजेट आएको टिप्पणी गरे उनले विज्ञहरूले विश्वको अर्थतन्त्र अस्वाभाविक ढङ्गले खुम्चने प्रक्षेपण गरिरहेको तथा एकासी प्रतिशत श्रमिकहरूले श्रम गुमाइरहेको अवस्थामा व्यापार रोजगारीको अवसर सृजनाका लागि योजनाबद्ध कार्यक्रम आउन नसकेको टिप्पणी गरेकेका जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ तालिम दिने पनि एकृत ढङ्गको चाहिँ संस्था बनाऊ त्यस मार्फत तालिम दिउँ ब्याङ्कमा हाम्रो त्यत्रो तेत्तिस चौतिस खर्ब रुपियाँ छ त्यसमा सुधार गरेर तिनीहरूलाई बिउ पुँजी दिउँ र तिनीहरूको चाहिँ उत्पादनको चाहिँ बजारको निम्ति हामीले व्यवस्था गरिदिउँ उनले सम्पत्तिको अभिलेखीकरण गरी सम्पत्तिमाथि कर लगाउन कृषि गर्ने व्यक्तिलाई भूमिको भोगाधिकार दिन शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले लिने प्रशासनिक सुधार रोजगारी सृजना गर्ने पूर्वाधारमा लगानी बढाउने लगायतको सुझाव दिएका थिए आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल संसदमा सोमबार पनि जारी रहनेछ सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दैछ प्रदेशका सभामुख अर्जुन बहादुर थापाले अपराह चार बजे नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरिने कार्यसूची छ सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्ष स्वास्थ्य कृषि रोजगार र उद्योगलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउन लागेको जनाइएको छ कोरोना भाइरसका कारणले सिर्जित असहज अर्थतन्त्रलाई चलायमान बनाउन स्वास्थ्य कृषि रोजगार र उद्योगलाई प्राथमिकतामा दिएर आगामी वर्षको नीति तथा कार्यक्रममा समेटिने बताइएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले रुकुम घटनाको छानबिनका लागि संसदीय समिति गठन नभए कडा कदम चाल्ने चेतावनी दिएको छ प्रतिनिधि सभामा कङ्ग्रेस सांसद मानबहादुर विश्वकर्माले घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा समिति तत्काल गठन गर्न माग गरेका हुन् चौरजहारीमा भएको घटनामा संयुक्त राष्ट्रसङ्घले समेत निष्पक्ष छानबिनको माग गरिरहेको उल्लेख गर्दै सांसद विश्वकर्माले संसदीय समितिबाट छानुपर्ने बताएका छन् जाजर कोटमा आर्थिक चलचलन त्यहाँ चल भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट सत्ता पक्षको पक्षबाट यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दाको चाहिँ निन्दा गर्दै संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ त्यसो भए सभामुख प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए त्यस लगतै सांसद विश्वकर्माले आफ्नो धारणा राखेका हुन् गम्भीर घटना भए पनि गृहमन्त्रीले साधारण कर्मचारीको अध्यक्षतामा बनाएको छानबिन समितिले न्याय दिन नसक्ने विश्वकर्माको दावी छ पश्चिम रुकुमको चौरजहारीमा रहेको आफ्नै प्रेमिकाको घर पुगेका जाजरकोटका नवराज बिकको मृत्यु भएको थियो उनीसँगै अन्य पाँचजना साथीको पनि मृत्यु भएको थियो गाउँलेहरूले आक्रमणबाट उनीहरूको मृत्यु भएको अझै पनि एकजना बेपत्ता रहेको भन्दै सो घटनाको छानबिन गर्न कंग्रेसले माग गरेको हो अन्तर्जातीय प्रेम सम्बन्धका कारण पश्चिम रुकुममा भएको नरसंहारको विरोध र दोषीलाई कारवाहीको माग गर्दै नुवाकोटमा पनि प्रदर्शन भएको छ विभिन्न दलित संस्थाहरूले घटनाको सत्य तथ्य छानबिन र हत्यामा संलग्नलाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन् र्यालीका सहभागीहरूले घटनामा राजनीतिक संरक्षण हुन सक्ने भन्दै कारवाहीका लागि जनदबाव आवश्यक रहेको बताएका छन् प्रदर्शनमा सहभागीहरूले दोषीलाई कारवाही र पीडितलाई न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालय नुवाकोट मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन् दाङको तुलसीपुर उपमहानगरपालिका नौ निवासी मन्दीप भुजको हत्यामा संलग्न रहेको अभियोग लागेका चारजना व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ इलाका प्रहरी, प्रहरी कार्यालय तुलसीपुरले पत्रकार सम्मेलन गरी हत्याको आरोपमा अर्घखाँची घर भई हाल तुलसीपुर छ सौरभ पोखरेल पाँचका अजय बुढा थोकी आशिष नेपाली तुलसीपुर अठारका ओम बहादुर सार्कीलाई सार्वजनिक गरेको हो मदिरा सेवन र त्यसपछि उत्पन्न विवादले भूजाको हत्या भएको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ अठार बस्ने ओम बहादुर सार्की ऐजन पाँच बस्ने टिकम बुढा मगर ऐजन बस्ने नेपाली र जिल्ला वडा नम्बर चार भई

थियो कोरोना भाइरस संक्रमणका कारण लगाइएको लकडाउनले धादिङका तरकारी उत्पादक किसान सबैभन्दा बढी मारमा परेका छन् बन्दकै कारण बजारसम्म पुर्याउन नपाउँदा तरकारी किसानको खेतबारीमै थालेको छ लकडाउनका कारण धादिङका किसानहरूले बजार नपाउँदा तरकारी बारीमै थालेको छ तयारी अवस्थामा रहेको तरकारी कसरी बजार पुर्याउने भन्ने चिन्ता पनि किसानहरूमा उत्तिकै रहेको छ केही व्यापारीले खेतबारीबाटै तरकारी उठाएर लगे पनि त्यसको पैसा कहिले आउने भन्ने अत्तो पत्तो नभएको किसानको गुनासो छ के तपाईँहरूले बजारसम्म व्यापारीले यहीँबाट अलिअलि उठाएको छ त्यही पनि व्यापारी नै जाँदैन उही बेच्नेहरूले मूल्य मूल्य छैन लकडाउन का कारण व्यापारीकै भाउ र रोचाइमा परेको तरकारीले मात्रै बजार पाउन थालेको छ विगतका धादिङको धुनी बेसी र आसपासका किसानले तरकारी काठमाडौँको कालीमाटी र धार्केसम्म पुर्याउने गरेको भए तापनि लकडाउन पछि रोकिएको छ कालीमाटी बजारभित्र पख्न पाउँदैन धारके बजार पनि ठ्याप्पै छ अब यहीँ आउँछन् अब आज पनि आउँछ व्यापारीहरू खाने खोलाको उनीहरूको भाउमा लिएर जान्छ अब सरकारले अब राम्रोसँग अब तरकारी बजारहरू खुलाएर राम्रो व्यवसाय गरेर गरिदियो भए त के राम्रो हुन्थ्यो होला धादिङका किसानहरूले गोलभेडा लौका काँक्रो सिमी खुर्सानी लगायतका तरकारी उत्पादन गरेका छन् यो वर्ष किसानले मल बिउ र विषादी किनेको पैसा समेत उठाउन नसक्ने स्थिति देखिएको छ हामीलाई अब सेवा केही दिएको छैन नदिएको हुँदाखेरिमा अब ऋणपान गरे लायो अनि लिएको ऋण तिर्नु परियो अनि जान परिवारमा पाल्न परियो त्यसैले खानु पऱ्यो त्यसैले लाउनु पर्यो त्यसैले घुम्नु पर्यो सबै कुरा त्यसैले कुराखेरिमा अब त्यति किसानीलाई छ सर काठमाडौँको तरकारी बजारको तिस प्रतिशत हिस्सा धादिङको तरकारीले ओगट्ने गरेको छ धादिङमा बाह्र हजार घर परिवार कृषिमा निर्भर छन् जिल्लाको पाँच हजार आठ सय तेइस हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदै आएको छ धादिङबाट राजन अधिकारीको रिपोर्ट खबरको सिलसिला जारी छ हामी सँगै अब खबर कोरोना भाइरस र लकडाउनका कारण जनकपुरमको ऐतिहासिक दशहरहा मेला प्रभावित भएको छ मेलाका क्रममा दशरथ तलाउमा नुहाएर दशरथ मन्दिरमा पूजा अर्चना गर्ने परम्परा रहे पनि प्रहरीले दशरथ तलाउमा नुहाउन रोक लगाएको छ भने मन्दिर पनि बन्द गरिएको छ नमस्कार म सुजित कुमार झा म अहिले जनकपुरको ऐतिहासिक दशरथलाउ पोखरी नजिक छु यो पोखरीमा विगतका वर्षहरूमा निकै भिड हुन्थ्यो यहाँ चाहिँ निकै सङ्ख्यामा मानिसहरू नुहाउन आउँथ्यो आज चाहिँ गङ्गा अवतरित भएको दिन रहेका कारणले पनि यो ऐतिहासिक पोखरीमा मानिसहरू नुहाउन चाहन्छन् त्यहाँ पनि मनमाञ्चित फल मतलब कोनो कोङ्गे ब्याध होइ कुनो ढङ्गे रोग होइन ढङ्गले सुख सम्पत्ति चाहिँ एउटा सन्तान चाहिँ उहि ल गङ्गाजीमा स्नान कशरथ तलावमा स्न कशरथजीको दर्शन का का जानकी मन्दिर राम मन्दिर होइन दर्शन कस जस्तै फलकै प्राप्त छी भगवान रामको बुबाको नाउँमा यो पोखरीको स्थापना गरिएको छ र यसै कारणले पनि आज चाहिँ विशेष नुहाउने दिन रहेका छौँ त्यो लाइन लगाएर दर्शन गराउनु पर्छ चाहे जानकी मन्दिर चाहे दर्जापुर तर लकडाउन र कोरोना भाइरसको प्रभावका कारणले यहाँ चाहिँ कसैलाई नुहाउन दिएका छैनन्

मान्छेले गरायो कि प्रहरीले गर्यो प्रहरी पनि मान्छे पनि त्यहाँ पनि त्यो हजुर अहिले पनि प्रहरीले भगाइदिए पनि अहिले पनि दशरथ मन्दिर र दशरथ नदी दशरथलाउनदेखि निकै रहेको छ एभी न्युज खबरका लागि सुजित कुमार झा जनकपुर आज बिहान आएको ठुलो हावाहुरीले पश्चिम नवलपरासीको एक सामुदायिक रेडियोको रेडियोको टावरमा क्षति पुगेको छ हावाहुरीले सुनवल नगरपालिका स्थित सामुदायिक रेडियो सुनवलको टावर भाँचिँदा रेडियो प्रसारण बन्द भएको हो हावाहुरीका कारण रेडियोको टावर र एन्टिना भाँसिएपछि सात लाख मूल्य बराबरको क्षति पुगेको रेडियोले जनाएको छ टावर तथा ता अन्य मिसिनरी उपकरणको मर्मत सम्हारका लागि केही दिन लाग्ने र त्यसपछि मात्र रेडियो प्रसारणमा आउने बताइएको छ रेडियोको प्रसारण नवलपरासी पाल्पा रूपन्देही लगायत ठाउँसम्म सुनिँदै आएको छ गोर्खा घर भई भारतको विभिन्न सहरमा रोजगारी गरेका नागरिकलाई जिल्ला फर्काउने क्रम सुरु भएको छ भारतीय सीमानाकामा आएर अलपत्र परेकाहरूलाई जिल्ला फर्काउन थालिएको हो जिल्ला भित्रिएकाहरूलाई पहिलो चरणमा उनीहरूलाई तनहुको आबु खैरनी र गोर्खा जोड्ने मजुवा देउराली पुल प्रवेश गराएर रबर उद्योगमा रहेको क्वारेन्टिनमा राखिएको छ लगतै उनीहरूलाई जिल्लाको एघार स्थानीय तहका बासिन्दा सम्बन्धित पालिकामा जिम्मा लगाउने काम पनि थालिएको छ हामीले तत्काल होल्डमा राख्छौँ केही बेर त्यस पछाडि हामीले सम्बन्धित पालिकालाई बुझाउँछौँ सम्बन्धित पालिकालाई बुझाउन साथ पालिकाले आफ्नो क्वारेन्टाइनमा रहेको स्वास्थ्य कर्मीबाट उसको स्वास्थ्य जाँच गरेर अनि क्वारेन्टाइनमा राख्ने हो स्वास्थ्य जाँच नभएको छैन एकदम भइरहेको छ आरडिटी र पिसिआर विनय उनीहरूलाई गाउँ गाउँको क्वारेन्टिनमा राखिएको भन्दै स्थानीय त्रसित हुन थालेका छन् जिल्ला प्रशासन कार्यालयले भने व्यवस्थित तरिकाले क्वारेन्टिनमा राख्ने गरी पठाइएका कारण त्रसित हुनुपर्ने अवस्था नभएको जनाएको छ क्वारेन्टिनमा बस्नेहरूको चौध दिनपछि पिसिआर परीक्षणको व्यवस्था मिलाइएको छ अहिलेसम्म गोर्खामा एक सय जना भारतबाट भित्रिएका छन् बैंक तथा वित्तीय संस्था खोल्ने अनुमति दिएसँगै बाग्लुङ सदरमुकाममा लकडाउन फितलो भएको छ बजार क्षेत्रमा केही पसल तथा वित्तीय संस्थाहरू सञ्चालनमा आएसँगै चहल पहल बढेको हो रोजगारका लागि भारत जानेहरू फर्केसँगै बाग्लुङमा संक्रमणको चुनौती पनि थपिएको छ र आम नागरिकहरू यस कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि आफ्नो ठाउँबाट सबै सचेत हुनुपर्ने अवस्था देखिएको छ संक्रमण बढेर गइरहेका बेला सदरमुकाममा ब्याङ्क तथा वित्तीय संस्थामा पैसा लिएको भिड़ सड़कसम्म हुन थालेको छ खाद्यान्नसँगै निर्माण सामग्रीको साधन समेत चल्न थालेपछि जनप्रतिनिधिले समेत चिन्ता प्रकट गर्न थालेका छन् दिन प्रतिदिन तपाईँको दुई सयको हाराहारीमा मान्छेहरू संक्रमित बढ्दै गएको छन् यो अवस्थामा पनि अझ अझ सचेत भइएन भने यसले कुन रूप लिन्छ तपाईँको अहिले हाम्रो बागलुङमा पनि आठजना सङ्क्रमित देखिनु भयो दुईजना निको भएर जानुभयो अहिले छजना उपचारार्थ हुनुहुन्छ पछिल्लो समय बागलुङमा भारतबाट फर्केका छजनामा कोरोना संक्रमण देखिएको छ उनीहरूको धौलागिरी अस्पतालको आइसोलेसनमा राखेर रा उपचार भइरहेको छ यसअघि संक्रमण देखिएका दुईजना भने उपचारपछि घर फर्केका छन् कोरोना भाइरसलाई लक्षित गरी लकडाउन गरेपछि रोकिन पुगेको दादुरा रुबेला विरुद्धको खोप अभियान बागलुङमा पुनः सुरु गरिएको छ बागलुङ जिल्लाका दस स्थानीय तहमध्ये दोस्रो चरणमा तेह्र हजार बालबालिकामा खोप लगाउने योजना स्वास्थ्य कार्यालयको छ बागलुङ गलकोट जैमिनी ताराखोला काठेखोला र ओरेङमा ओडाका स्वास्थ्य केन्द्र मार्फत खोप कार्यक्रम सञ्चालन भइरहेको हो गाह्रो त खोप लगाउन गाह्रो छ एकदम गाह्रो अवस्थामा पनि हामीले लगाउने प्रयास गरिरहेका छौँ सकेसम्म सुरक्षित नै छौँ भन्ने विश्वास त लागेको छ पहिलो चरणको चाहिँ कोरोना भन्दा पहिलो भइयो दोस्रो चरणको चाहिँ कोरोनाले गर्दा अहिले चाहिँ कोरोना सँगसँगै

लकडाउनकै बीच सिन्धुलीमा दादुरा रुबेला खोप अभियान सञ्चालन गरिएको छ अभियान अन्तर्गत जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका एकतिस हजार तिन सय सतासी बालबालिकालाई खोप उपलब्ध गराउने योजना छ दुई महिनापछि जिल्लाका सबै स्थानीय तहमा खोप कार्यक्रम सञ्चालन सुरु भएको हो अभियान अन्तर्गत पहिलो चरणको खोप तिनपाटन मरिड ग्याङलेक हरियरपुरगढी र सुनकोसी गाउँपालिकामा सञ्चालन गरिएको छ कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका बीच सामाजिक दूरी कायम गर्दै सिराहाको सिराहा नगरपालिका एघार भलुवाहीमा स्वास्थ्य चौकी भवनको उद्घाटन गरिएको छ सिराहा नगरपालिकाका नगर, नगर, नगर प्रमुख अशेश्वर प्रसाद यादवले नवनिर्मित भवनको उद्घाटन गरेका हुन् कार्यक्रममा प्रमुख यादवले कोरोना भाइरसको संक्रमणबाट जोगिन लकडाउनलाई कडाईका साथ पालना गर्नुपर्ने बताएका छन् स्थानीय तहले क्वारेन्टिनको व्यवस्थापन नगरेपछि भारतबाट जुम्ला पुगेका चालिसजना घर नै गएका छन् जिल्ला स्तरीय एकीकृत क्वारेन्टिन भरि भराउ भएपछि चन्दननाथ नगरपालिकाका बाह्र र तातोपानी गाउँपालिकाका तेइसजना घर नै गएका हुन् राति एघार बजेसम्म क्वारेन्टिनमा बस्ने व्यवस्था हुन नसकेपछि उनीहरू घर नै गएको बताइएको छ भारतबाट ठुलो सङ्ख्यामा मानिस भित्र थालेपछि क्वारेन्टिन व्यवस्थापन गर्न स्थानीय तहलाई कठिन भएको छ गुठी चौर गाउँपालिकाका पाँचजनालाई भने सोही गाउँपालिकाको क्वारेन्टिनमा राखिएको छ भारतबाट आएकाहरू क्वारेन्टिनमा नबसी गाउँ फर्किएपछि जुम्लामा त्रास फैलिएको छ अदालतले हाललाई क्वारेन्टिन नबनाउनु भनी अन्तरिम आदेश दिएका कारण क्वारेन्टिन बनाउन नसकिएको प्रशासनले जनाएको छ स्थानीयको अवरोधका कारण कर्णाली प्राविधिक शिक्षालय बाहेक अन्य स्थानमा क्वारेन्टिन निर्माणमा समेत समस्या भएको छ बागलुङ नगरपालिका चार कुडुलेमा निर्माण भएको रङ्गवेङ्केश्वर मुक्तिनारायण मन्दिरमा लकडाउनका बीच पनि गजुर राखिएको छ वैशाख दोस्रो साता गर्ने भनिएको महायज्ञ स्थगित भए पनि पच्चिस लाखभन्दा बढीको सुन चाँदी पित्तल तामा लगायतका धातुहरूको मिश्रण गरी निर्माण गरिएको गजुर भने राखिएको छ नौ वर्ष लगाएर निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा सहित गजुर स्थापना गरिएको हो मन्दिर सात करोड रुपियाँको लागतमा निर्माण गरिएको हो भारत भारतीय धार्मिक पर्यटक भित्र आउने उद्देश्यले प्यागोडा शैलीमा रङ्गवेङ्केश्वर मुक्तिनारायण मन्दिर निर्माण गरिएको छ मन्दिर परिसरमा शालिग्राम सङ्ग्रहालय समेत निर्माण भइसकेको छ सङ्ग्रहालयमा एक लाख शालिग्राम राखिएका छन् नेपालबाट भारत गएका नेपाली जमातीलाई कोरोना फैलाउन आएको आरोप लगाउँदै भारतले मुद्दा चलाएको छ भारत गएका नेपाली जमातीहरूले एभिन्युज खबरलाई सम्पर्क गरी आफूहरूको उद्धार गरिदिन समेत आग्रह गरेका छन् मुस्लिम धार्मिक यात्राका क्रममा भारतको दिल्ली पुगेका बाह्रका चार र रौतहटका सोह्रजना जमातीहरू लकडाउनका कारण त्यही रोकिएका थिए उनीहरूलाई कोरोना फैलाउन आफ्नो देशमा आएको भन्दै

भोट नाकाबाट हामी इन्डिया गए आयौँ त्यसबाट हामी चिन्नै पुग्यौँ मोबाइल खोसेर हामी ड्युटी गर्न पायौँ अब यहाँ त चारैतिर प्रशासन चारैतिर छन् त्यस्तो जाली लाएर राखेका छन् विराटनगरमा भएको धार्मिक कार्यक्रम सकेर फागुन सातमा भारत पुगेका बारा निजगढका दुईजना सहित बिसजना दिल्लीबाट नेपाल फर्किने क्रममा लकडाउनका कारण रोकिएको मियाद आलमका दाजु लक्की अलीले बताए र भाइर त्यहाँ बसिरहेको अवस्था थियो र त्यहाँ तेह्रजना ते जुन ग्रुप ग्रुपहरू थिए र सातजना त्यही नजामुद्दिनमा अरू नेपाली नै ने, मुस्लिम नेपालीहरू भेटे र लोकल त्यहाँका पर्ने स्थानीय स्कुलहरूमा पढ विद्यार्थीहरू तेह्रजना तेह्रजना हजुर तेह्रजना विद्यार्थीहरू नेपालको फेरि खबर निकाल्दाखेरि डिटेल दिँदाखेरि मेरो नम्बर त्यहाँ तल छोडेको रहेछ हजुर छोडेपछि मलाई पहिलो कल हाम्रो यो गौरको एसपी साहबले हजुर गर्नुभयो गरेर भाइहरू यसरी यसरी फस्याएरेछन् के हो कतिजना हो के हो आइसकेको हो कि भन्ने कुरा दिल्लीबाट नेपाल फर्किने क्रममा लकडाउनका कारण रोकिएको र क्वारेन्टिनमा राखेको चौसठी दिन बितिसक्दा समेत नेपाली सले घर फर्काउन पहल नगरेको आलमका आमा बेगमले छोरा गएको गएको आत्मा अब अहिलेसम्म यत्रो दिनसम्म जहाँ चौध दिन राख्ने नेम जहाँ पनि छ अब चौध दिन राख्दा अब केही रोगै लागेको छैन केही छैन भनेर सबै रिपोर्ट लिएर भएर पनि ननिस्किने त्यत्रो त्यत्रो त पहिला पहिला दुखै दिएर गऱ्यो खानापिनाको भएर हामी फेरि यताबाट गर्दाखेरि त अलिअलि पाएँ गरेर ब्लड गरेपछि गर सबै रिपोर्ट भएपछि त्यसलाई त यहाँ पठाउनु पर्ने नि उनीहरूलाई अपार्टमेन्टमा राखेको बारेमा भारतस्थित नेपाल दूतावास जानकार भए पनि घर फर्काउन पहल नगरेको र घर फर्काउन प्रबन्ध मिलाउँछौ भनी फर्किएका दूतावासका कर्मचारी सम्पर्कविहीन भएको आफन्तको गुनासो छ रेलसेवा सञ्चालनमा आएसँगै भारतमा रहेका नेपालीहरू घर फर्किने क्रम जारी छ उनीहरू पनि बस रिजर्भ गरेर फर्किने योजनामा थिए तर अपार्टमेन्टमा खटिएका सुरक्षाकर्मीले भारत प्रवेश गर्दा भारतीय सरकारलाई जानकारी नगराएको भन्दै मुद्दा चलाएको पीडितको गुनासो छ भारतका सुरक्षाकर्मीले उनीहरूको नागरिकता नेपाली दूतावासले मागेको छ भन्दै परिचय पत्र तथा नागरिकता लिएर मुद्दा दर्ता गरेको पीडितले जानकारी दिएका छन् त्यहाँ बसेकामा कोरोना संक्रमण देखिएपछि त्यहाँका सबैलाई दिल्ली सरकारले अपार्टमेन्टमा राखेको थियो उनीहरूको स्वास्थ्य परीक्षण समेत गरिएको र तीन पटकको परीक्षणमा पनि रिपोर्ट नेगेटिभ आएको बताइएको छ अन्यत्रका जमातीलाई घर फर्किन दिए पनि उनीहरूलाई भने अपार्टमेन्टमा राखेको दुई महिनाभन्दा बढी भइसक्दा पनि निस्कन दिइएको छैन भारतमा आफ्नो आफन्तलाई मुद्दा चलाएपछि बाह्रका निजगढका एक जमातीका परिवारले एभिन्युज टेलिभिजनसँग सम्पर्क गरी उद्धारको लागि पहल गरिरहेका छन् निर्दोष नेपालीहरूलाई बैसठी दिनभन्दा बढी समयसम्म क्वारेन्टाइनमा राखिरहँदा परिवारहरू पनि दुखित छन् पछिल्लो चौबिस घण्टामा देशका धेरै स्थानमा वर्षा भयो यति बेला पनि देशभरको मौसममा सामान्य बदली भई प्रदेश पाँच गण्डकी र बागमती प्रदेशका केही क्षेत्रमा वर्षा भइरहेको छ अपराहपछि भने पूर्वी क्षेत्र लगायत मध्य तथा पश्चिमी पहाड़ी क्षेत्रका केही स्थानमा मेघगर्जन र सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम छब्बीस डिग्री सेल्सियस र न्यूनतम तापक्रम डिग्री सेल्सियस रहने अनुमान गरिएको छ आज सूर्योदय बिहान पाँच बजेर आठ मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर पचपन्न मिनटमा हुनेछ आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था लाई खबरको क्रम यति नै एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि डब्लू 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 डट एभिन्युज डट टिभी लगन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला